सेकेन्ड डाउन हुँदै जान्छ। जति सेकेन्ड फिनिश हुँदै गयो त्यही अनुसार हाम्रो कोइन बढ्दै जाने हो। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला गाइज, स्किप नगरिदिनु होला। युट्युब च्यानल कसरी बुस्ट गर्न सकिन्छ भन्ने विषय म तपाईँलाई देखाउँदैछु। एकदमै बुस्ट गरेर भिडियो चाहिँ भाइरल गर्न सकिन्छ। जति पनि युट्युबर साथीहरू हुनुहुन्छ हाम्रो च्यानललाई बुस्ट गरेर भिडियोहरू भाइरल गर्न सक्नुहुनेछ। पछिल्लो तपाईँले एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। तपाईँहरू प्ले स्टोरमा जानुहोला। स्टोरमा गइसकेपछि गएर सर्च गर्नुहोला यसरी XD ऱ्याबिट यसै गर्नुहोला। यसरी इन्स्टल देन ओपन गर्नुहोला। यसमा कुनै पनि आइडी चाहिँदैन गाइज। यसमा कुनै पनि त्यस्तो लगइन गर्नुपर्ने हुँदैन। सिङइन गर्नुस्, सिङइन ओके। यसरी प्ले गर्नु होला। प्ले गर्यो भने कोइन एड हुन्छ। अटो प्ले पनि गर्न सक्नुहुन्छ। मसँग अलरेडी 600 कोइन छ। कोइनलाई बढाउनु पर्छ। अटो प्ले गर्यो भने कोइन बढाउँदै लानु होला। जति वाच गर्यो त्यही अनुसार कोइन बढ्दै जान्छ। त्यसपछि कोइनलाई आफूले आफ्नो भिडियोमा युज गर्न सकिन्छ। $648 भयो मेरो कोइन अहिले। कोइन बढाउँदै जाम। कोइनलाई बढाउँदै लानुपर्छ गाइज। जति कोइन भयो त्यही अनुसार आफूले भिडियोलाई हेरिराख्न सकिन्छ। आत्तिनु हुँदैन गाइज। कुनै पनि भिडियोहरू भाइरल गर्नको लागि सबर गर्नुपर्छ। वेटिङ गर्न जरुरी छ। एकैचोटि हुँदैन, स्टेप बाई स्टेप हुन्छ। कुनै पनि कामहरू गर्दाखेरि स्टेपली काम गर्नुपर्ने हुन्छ। सेकेन्ड डाउन हुँदै जान्छ। जति सेकेन्ड फिनिश हुँदै गयो त्यही अनुसार हाम्रो कोइन बढ्दै जाने हो। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला गाइज, स्किप नगरिदिनु होला। 96 कोइन भयो। 696
बिचैमा स्किप गर्नुभयो भने यो भिडियो हेरेको महत्त्व हुँदैन। सो गाइज, आफ्नो भिडियोलाई भाइरल गर्नुको लागि फ्री एप्लिकेसन हो। यसरी मात्र वाच गर्नुपर्छ। वाच गर्नुहोस्, कोइन बढाउनुहोस्, त्यसपछि आफ्नो भिडियो भाइरल गर्नुहोस्। अटोमेटिक भ्युजहरू आउँछ यसरी। सेकेन्डहरू घट्दैछ गाइज। एकदमै महत्त्वपूर्ण भिडियो, नयाँ युट्युबरको लागि एकदमै इम्पोर्टेन्ट भिडियो यो। अन्तिमसम्म हेरेर साथ दिनुहोला। 744 गाइज, 744 भयो मेरो कोइन। कोइनलाई बढाउँदै लानुहोस् गाइज, नआत्तिनुहोस्, आत्तिनु हुँदैन। बिस्तारै हेर्नुहोस् भिडियोलाई, नआत्तिकन मजाले भिडियो वाच गर्नुहोस्। कोइन गेन गर्नुहोस् पहिले। कोइन गेन गर्नुभयो भने पछि लगाउन सकिन्छ आफ्नो भिडियोमा। सो मजाले हेर्नु होला है त गाइज। यसरी आफ्नो कोइनहरू कलेक्ट गर्यो भने भिडियोलाई आफूले लगाउन सकिन्छ। सेकेन्ड डाउन हुँदैछ गाइज, कोइनहरू गेन हुँदैछ। एक्सडी ऱ्याबिट एकदमै महत्त्वपूर्ण एप्लिकेसन हो यो नयाँ युट्युबरको लागि। एकदम भ्युज बढाउनलाई एकदमै सहायता गर्छ यसले, एकदमै मद्दत गर्छ यसले भ्यू बढाउनको लागि। अटोमा राखेको छु गाइज मैले, अटोमा प्ले भइरहेछ। कोइन गेन गर्नलाई आत्तिनु हुँदैन गाइज। कोइन चाहिँ बढिरहेको छ, 792 भयो। सेकेन्ड जसरी घट्दै जान्छ त्यही अनुसार कोइन गेन हुने हो गाइज। नआत्तिकन मजाले हेर्नु होला। कोइन गेन गर्नुहोस् फर्स्ट अफ अल। त्यसरी कसरी लगाउने म सिकाउँछु तपाईँहरूलाई। कोइन गेन गरिसकेपछि 1000 भन्दा मोर गरौँ न गाइज है। 1000 भन्दा मोर गेन गरौँ, नआत्तिएर हेर्नुहोस्। 840 गाइज, 840 कोइन। 1000 जति गेन गरौँ। 1000 जति गेन गर्यो भने सजिलो हुन्छ। जतिसो पनि तपाईँहरूले गेन गर्न सक्नुहुन्छ है गाइज। मजाले जति पनि कोइन गेन गर्न सक्नुहुन्छ। जति कोइन गेन गर्यो त्यही अनुसार तपाईँले भिडियो लाउन सक्नुहुन्छ, त्यति इन्भेस्ट गर्न सक्नुहुन्छ। जति सेकेन्ड खर्च हुन्छ त्यही अनुसार हामीले कोइन गेन गर्ने हो। यो कोइन अन्तबाट आउने होइन, हाम्रै भिडियो वाचबाट आउने हो यो कोइनहरू। जति हामी भिडियो वाच गर्छौँ त्यही अनुसार कोइन गेन गर्न सकिन्छ। एक्सडी ऱ्याबिट एकदमै राम्रो एप्लिकेसन हो गाइज यो हामी नयाँ युट्युबरको लागि। कोइन गेन भइरहेछ गाइज। 888 गाइज, 888 कोइन गेन भयो। अझै वाच गरौँ। जति वाच गर्यो त्यो अनुसार हामीले गेन गर्न सकिन्छ। कोइनहरूको इम्पोर्टेन्ट छ गाइज यसमा। जति बढी कोइन गेन गर्यो त्यो अनुसार हामीले भिडियो लगाउन सकिन्छ।
मजाले हेर्नु होला भिडियोलाई। कसरी लगाउने त्यो पनि म देखाउने छु अन्तिममा। फर्स्ट अफ अल कोइन गेन गरौँ गाइज। फेरि पनि गेन गर्दैछौँ गाइज। कति हुन्छ 936 गाइज 936 गेन भयो। अझै गरौँ है त 1000 मोर गरौँ 1000 मोर गरौँ। त्यसपछि मजा लाउने गाइज। मजाले लगाउनु पर्छ है त। जति कोइन गर्दै गयो त्यो अनुसार हुन्छ। वेट गर्न सक्नुपर्छ गाइज। साथी हुँदैन। पर्खाइको फल मिठो हुन्छ। माथि गर्न वाच गर्नु होला। यसरी मोर भन्दा मोर कोइन गेन गर्न सकिन्छ। बढी लामो भयो त्यो भएर फेरि भिडियो लामो हुनसक्छ। थाउजन्ड कोइन जति गेन गरौँ गाइज। त्यसपछि म सिकाउँछु तपाईँहरूलाई कसरी आफ्नो भिडियो लगाउने भनेर। Forty, 10, 9, 8, 7, 6, 5, 3, 2, 1, 0, 8, 9, 8, 4 guys 984 1000 पुग्न लाग्यो है गाइज। अब चाहिँ लगाउनु पर्छ। जस्ट वेट फ्यु मिनेट। अब 1 मिनेट जतिमा सायद गेन गर्न सकिन्छ होला 1000 कोइन। $1032 गेन भयो। अब यसमा म ट्राई गर्छु लगाउनलाई।
गाइज म तपाईहरुलाई भिडियो कपी गर्छु पहिले हाम्रो च्यानलको भिडियो कपी गर्नु होला च्यानलको भिडियो कपी गरेर लगाउन सक्नुहुनेछ जुनसुकै लगाउँदा नि हुन्छ तपाईहरुले जुनसुकै भिडियो लगाउँदा पनि हुन्छ गाइज है त मैले यो भिडियो लगाए त जाँदैछु गाइज होममा जानु होला इनपुट युट्युब भिडियो URL यसरी गाइज 3 टास्क एट द सेम टाइम सपोर्ट 3 वटा टास्क यसले सपोर्ट गर्छ गाइज है त यसरी कपी गर्नुस् मैले एउटा गरे हेड भ्यू क्वालिटी वाच सेकेन्ड 60 राखे मैले यसरी म कति राख्छु भन्दा तपाईहरु जति पनि राख्न सक्नुहुनेछ सिक्सटी राख्नुस् टोटल कस्ट 60 भयो डाउन गरिदिनुस् 432 भयो गाइज है 432 बाँकी भयो एउटा चाहिँ लगाए मैले एउटा भिडियो लगाए यो भिडियो चाहिँ वाच सेकेन्ड कम्प्लिट भयो है गाइज ल कम्प्लिट भयो ल यसरी तपाईहरुले मोर भन्दा मोर कोइनहरु गेन गरेर यसरी भ्युजहरु बढाउन सक्नुहुनेछ है गाइज थ्यांक यू सो मच गाइज यस च्यानललाई नयाँ हेर्दै हुनुहुन्छ भने लाइक कमेन्ट सब्स्क्राइब एन्ड छेउमै रहेको बेल आइकनलाई दबाउन नबिर्सनु होला